आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि भौतिक दूरी कायम गर्दै घरबाट सञ्चालित यो विशेष कार्यक्रम टफ टक फ्रम होम टफ टक तपाईसँगमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हरेक हप्ता बिहिबार राति 9 बजे हिमालय टेलिभिजनमा प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको युट्युब च्यानल, टफ टकको फेसबुक पेज, हाम्रो पात्रो मोबाइल एप र मेरो ट्विटर ह्यान्डलमा हेर्न अनि सधैँझै आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा पनि सुन्न सक्नुहुनेछ। सुशासन, राजनीतिक अस्थिरता र विकासको लहर ल्याउने उद्घोष गर्दै सरकारको नेतृत्व सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै अहङ्कार र कार्यशैलीका कारण घेराबन्दीमा पर्दै गएका छन्। पार्टीभित्रको शक्ति सन्तुलनलाई ख्याल नगर्ने, प्रतिपक्षदेखि सडकमा उत्रने नागरिकको आवाजलाई नजरअन्दाज गर्ने, तर आफ्ना जुनसुकै कदमलाई तर्कको लेप लगाएर जायज ठहराउने ओली शैलीको अहिले सर्वत्र विरोध भइरहेको छ। अब त उनी यो हदसम्म गए कि आफ्नै अनुकूलको निर्णय गराउन नसक्ने भएपछि संविधानको मर्ममै प्रहार गर्ने खालका प्रावधान राखेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न पछि परिरहेका छैनन्। 8 महिना अघि चौतर्फी विरोधका कारण फिर्ता भएको अध्यादेश पुनः जारी गरेर ओलीले आफै माथि बढ्दै गएको घेराबन्दी झन साँगुरो पारेका छन्। ओलीको पछिल्लो कदमले उनी विवादमा परेका मात्र छैनन्, राष्ट्रपति समेतलाई विवादमा तानिरहेका छन्। सरकारको नेतृत्व सम्हालेको करिब 3 वर्ष पुग्दै गर्दा ओलीले भने जस्तो काम गरेनन्। अधिकांश समय उनको पार्टीभित्रको किचलोमै बित्यो। कोरोना महामारी लगायतका ठूला स्वास्थ्य सङ्कटका बेलामा समेत नागरिक जीवनप्रति बेवास्ता गर्दै शासकीय महत्त्वाकांक्षालाई प्राथमिकता दिए। त्यसैले ओली सरकारमा बस्नुको औचित्यमाथि उनको पार्टीभित्र समेत प्रश्न उठेको छ। त्यसैले ओली सरकारमा बस्नुको औचित्यमाथि उनकै पार्टीभित्र प्रश्न उठेको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसले पनि प्रश्न उठाएको छ। ओलीका शासकीय कमजोरीलाई क्यास गर्दै नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले हिंसात्मक गतिविधि बढाएको छ। पूर्व राजावादीहरू सङ्गठित रूपमा मोर्चाबन्दी गर्दै सडकमा उत्रिन थालेका छन्। ओली किन अलोकप्रियताको बाटो हिँड्दैछन्? करिब 2/3 जनमत बोकेको नेकपाभित्र अहिले प्रमुख नेताहरूबीच देखिएको टकराव पदको हो कि विधि पद्धतिको? 3 वर्षसम्म सुतेर बसेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस के अब चाहिँ बिउजिन थालेको हो? पूर्व राजावादीहरू सङ्गठित रूपमा उत्रेकै हुन् अनि छिमेकी मुलुक भारतीय र चिनिया पक्षबाट भएका पछिल्ला गतिविधिले नेपालको आन्तरिक राजनीति मामिलामा कति प्रभाव पारेको छ? यस्तै प्रश्नहरूको अन्तर्वस्तुसम्म पुग्न आज मैले वरिष्ठ पत्रकार तथा देश सञ्चार अनलाइनका प्रधान सम्पादक युवराज घिमिरेलाई निम्ति आएको छु। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि वरिष्ठ पत्रकार युवराज घिमिरेलाई। युवराजजी, टफ टक फ्रम होम टफ टक तपाईसँगमा स्वागत छ। धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ? म ठिक छु। आज म तपाईसँग समग्र नेपालको राजनीति, नेकपा र नेकपाको सरकार, विपक्षी दल नेपाली कांग्रेस र पूर्व राजावादीका प्रदर्शनदेखि विदेश मामिलासम्मका विषयमा क्रमैसँग कुरा गर्नेछु। तर सबैभन्दा पहिले सरकारबाट सुरु गर्न मन लाग्यो। म सम्झिन्छु तपाईसँग 2012 जुलाईमा हामीले संवाद गरेका रहेछौँ, जुन बेला बाबुराम भट्टराईको सरकार रहेछ र बाबुराम भट्टराईको सरकारले यसरी नै एक्लै निर्णय गर्दै हुनुहुँदो रहेछ। तपाईँले त्यतिखेर बाबुराम भट्टराईले ज्ञानेन्द्रलाई पनि जिते, त्यसरी तानाशाही कदम चालिरहेका छन् एज अ केयरटेकर गभर्मेन्ट भनेर प्रतिक्रिया दिनुभएको रहेछ। त्यो बेलाको उहाँले एउटा कुरा म अलिकति थप्न चाहन्छु त्यसमा। उहाँले अहिले संसदको अधिवेशन बोलाउनु पर्छ भनिराख्नु भएको छ। संसदीय परम्परामा, मान्यतामा इन्टर सेसन पिरियड 6 महिनाभन्दा बढ्दा कहिले पनि ग्याप हुँदैन। उहाँ एउटा त्यस्तो व्यक्ति हो जसले त्योभन्दा बढी समय केयरटेकर प्राइम मिनिस्टर बस्नु भएको छ। उहाँले अझ त्योभन्दा पनि जो डेमोक्रेसीको लाइफ लाइन मानिन्छ, इन्डिपेन्डेन्स अफ जुडिसरी, त्यसलाई खत्तम हुने गरेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई नै प्रधानमन्त्री बनाउने मुख्य योजनाकारका रूपमा उहाँ जानुभयो। त्यसो भएर
परिस्थिति अनुसार आफ्नो फाइदाका लागि, व्यक्तिगत फाइदाका लागि हाम्रा नेताहरूले प्रजातन्त्रका कोर भ्यालुजहरूमा प्रहार गरेका छन्। म खालि त्यो स्मरण गराउन चाहन्छु। युवराजी, आजको विषय अरू नै छ। तपाईलाई पर्टिकुलरली चिन्ने मान्छेहरूले विशेष गरी विधि पद्धतिमा बढी जोड दिने र त्यसमा खरो समीक्षा गर्ने एउटा पत्रकारका रूपमा चिन्छन्। म तपाईलाई त्यसरी नै चिन्छु। तपाईलाई मैले आजको प्रारम्भमै सोध्न खोजेको प्रश्न चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति मङ्गलबार जसरी संवैधानिक परिषदको संरचना नै फेरबदल हुने गरी जुन अध्यादेश जारी गर्नुभयो, यो कदमलाई तपाईले कसरी हेर्नु भएको छ? एकदम अविवेकी, निजी स्वार्थका लागि संवैधानिक मान्यता र प्रावधानलाई निशाना बनाएको यो एउटा एकदम कस्तो भनेदेखि हुनै नहुने खालको उदाहरण हो। जुन त्यसमा केपी ओली सरकारसँगै राष्ट्रपति पनि समान रूपमा दोषी देखा पर्नु भएको छ। किनभनेदेखि जुन स्पिडमा त्यो अध्यादेश लगियो, जुन स्पिडमा सही गरियो एउटा, अनि यो अरूभन्दा ठुलो अपराध किन हो भनेदेखि यही विधेयक वैशाख 8 गते सरकारले राष्ट्रपति समक्ष प्रस्तुत गरेको थियो। उहाँले त्यही स्पिडका साथ त्यसलाई अनुमोदन गर्नुभयो र आफ्नै दल र प्रतिपक्षबाट विरोधका कारण त्यसको 3 दिनपछि त्यो फिर्ता भयो र राष्ट्रपतिले त्यसमा अनुमोदन गर्नुभयो फिर्ता लिने निर्णय पनि। र आज त्यही अध्यादेश त्यही रूपमा लगियो र आज फिर्ता लिन प्रधानमन्त्री सहमत भएको छन्। राष्ट्रपतिको कार्यालय, संसद, मन्त्री परिषद कुनै आपसी ब्ल्याकमेल र लेनदेन गर्ने संस्थाहरू होइनन्। यसले संविधानको परिधिभित्र मुलुकको समग्र हितमा, प्रजातान्त्रिक पद्धतिको समग्र हितमा निर्णय लिने गर्छ। तर यो सबैमा चुकेर यिनीहरू चाहिँ दलीय स्वार्थका लागि। एब्सोल्युटली। आलङ्कारिक राष्ट्रपतिको भूमिका भनेको कार्यकारीले जे भन्छ त्यही खुरुखुरु मान्ने मात्र हो कि आफ्नो पनि विवेक प्रयोग गर्ने ठाउँ हुन्छ कि अथवा यस्तो खालको असहज खालको कुनै प्रयास हुँदाखेरि सल्लाह सुझाव लिने अधिकार पनि हुन्छ नि, हैन राष्ट्रपतिलाई? पक्का हुन्छ। किनभनेदेखि नेपालको संवैधानिक व्यवस्थामा राष्ट्रपतिलाई आलङ्कारिकका साथै अभिभावक पनि मानिएको छ। अभिभावकले जब संविधानमाथि अन्याय, अत्याचार र त्यसमाथि एउटा आपराधिक आक्रमण हुन्छ कतैबाट, त्यसबारे पनि राष्ट्रपति सजग हुनुपर्छ एउटा। र राष्ट्रपतिले सबै अध्यादेशहरू सबै कालमा त्यही स्पिडमा हस्ताक्षर गर्नुभएको छैन। बुधबार पम्फा विशाल राष्ट्रपति भवनमा विशेष अधिवेशन मागका लागि हस्ताक्षर सहित 68 जना सांसदको हस्ताक्षर सहित जानुभयो। उहाँलाई 2 घण्टा त्यहाँ राखियो, कसैले इन्टरटेन गरेन त्यसमा। एउटा सांसदको त्यो हैसियत हुन्छ भनेपछि जनता, सांसद भनेको जनताको प्रतिनिधि हो। त्यसबाट एउटा सांसदलाई त्यो रूपको व्यवहार संविधानको अभिभावकको कार्यालयबाट हुन्छ भनेदेखि त्यहाँ केही न केही गडबड छ। यहाँ त त्यो अभिभावकीय भूमिका खेल्न त्यो कार्यालयमा त्यसका प्रमुख अथवा उहाँका कार्यकर्ताहरू, उहाँका इम्प्लोइजहरू सक्षम छैनन्। यहाँ हामीले प्रजातन्त्रको रट लगाइरहेका छौँ, त्यसमा जनताको प्रतिनिधिको कुनै हैसियत छैन। त्यस्तो अवस्थामा प्रजातान्त्रिक व्यवस्था भन्ने चल्न सक्दैन। ओके, अब फेरि प्राइम मिनिस्टरको मुभमै म फर्किन चाहन्छु। धेरै मान्छेलाई उहाँले जुन किसिमले चकित बनाइरहनु भएको छ नि, गत वैशाखमा अध्यादेश ल्याउनु भयो, त्यसमाथि विवाद भयो, कडा टिप्पणीहरू भए, त्यस पछाडि ओलीले त्यो फिर्ता गरे। अहिले फेरि अध्यादेश जारी गर्नुहुन्छ। यसको अर्थ के? ओलीलाई कसले के भन्छ कुनै अर्थ राख्दैन, त्यसले मतलब राख्दैन। पक्कै पनि त्यो देखिन्छ उहाँको व्यवहारबाट। र यसमा ओली मात्रै, दुर्भाग्य यसमा ओली मात्रै रहनु भएन, राष्ट्रपतिलाई पनि त्यही रूपमा हेर्नुपर्ने भयो। दुनियाँले देख्दाखेरि पक्कै पनि यसमा उनीहरूलाई लाज लाग्ने अवस्था सिर्जना भएको छ। मलाई थाहा छैन कार्यकारी प्रमुखलाई के लाग्छ, थाहा छैन। नेपालको संसदको नेताको हैसियतले उहाँले आफ्नो एक्सनलाई कसरी जस्टिफाई गर्नुहुन्छ मलाई थाहा छैन। तर दुनियाँले पक्कै पनि डेमोक्रेसी के होइन भन्ने कुरा नेपालका नेताहरूबाट सिक्दैछ। ओके,
तर एउटा कुरा नि अलिकति उहाँको साइडबाट एज अ प्राइम मिनिस्टरको सिटमा बसेर हेरौँ तपाईँ र म के पार्टीभित्र त्यस्तो किसिमको झगडा छ। विपक्षी दलका नेतासँग एक किसिमको भागभण्डा पनि मिलाउनु पर्नेछ अनि संवैधानिक निकायहरू पदाधिकारी विहीन हुने अवस्था छ। यत्रो समय खाली राख्नु जरुरी थिएन, त्यसका लागि उनीहरू आफै स्वयं दोष छन्। तर आज फेरि संवैधानिक परिषद नबनाइकन नहुने स्थिति छ। सभामुख बोलाउँदाखेरि आउँदैनन्, विपक्षी दलका नेता बोलाउँदाखेरि आउँदैनन्। बाध्यता त छ नि होइन प्रधानमन्त्री ओलीलाई? पक्कै पनि एउटा कस्तो छ भनेदेखि हामीले मान्नुपर्ने कुरा हो, यसको सिद्धान्त के हो भनेदेखि जब संवैधानिक परिषदको निर्माण बारे व्यवस्था गरियो त्यसमा त्यो संविधान परिषद दलीय स्वार्थभन्दा माथि, व्यक्तिगत स्वार्थभन्दा माथि र निष्पक्षताका आधारमा उसले व्यक्तिहरूको चयन गर्छ, योग्य व्यक्तिहरूको चयन गर्छ भन्ने मान्यता हो। अर्को मान्यता के हो भनेदेखि त्यसरी छानिएका व्यक्तिहरू, संवैधानिक निकायका व्यक्तिहरू, उनीहरूले आफ्नो संवैधानिक निकायलाई निष्पक्ष तरिकाले र संविधानले परिकल्पना गरे अनुसार त्यसको सञ्चालन गर्नेछन्। उनीहरू व्यक्तिको प्रति अथवा कुनै दलप्रति वफादार रहने छैनन् अथवा त्यसप्रति प्रतिबद्ध छैनन् भन्ने मान्यता हो। तर यहाँ के गरियो भनेदेखि एउटा जहिले पनि लेनदेन र दलीय अंशबन्धका आधारमा यो 63ताको विकृति हो। आज ओलीलाई हामीले दोष दिँदैछौँ किनभनेदेखि उहाँले जवाफदेही बन्नुपर्छ आज प्रधानमन्त्री भएको आधारमा, तर यो सधैँ भागभण्डाका आधारमा गरियो। तर यो भागभण्डाको संस्कृतिले निरन्तरता पाउँदाखेरि जब 3 वर्ष पहिला आम चुनाव भएर नेपाल कम्युनिस्ट पार्टी ओलीको नेतृत्वमा सरकारमा आयो, त्यसपछि त्यसले भागभण्डा चाहिँ आफूमा सीमित गर्यो, आफूमा मोनोपोलाइज गर्यो। त्यसको परिणाम आज यो ओलीलाई के लाग्यो भने हिजो चेतना थियो मैले जे गर्दै पनि हुन्छ। त्यसरी त्यो संविधान के अरे प्रतिनिधि सभाको स्पिकर होस्, राष्ट्रिय सभाको अध्यक्ष होस्, डेपुटी स्पिकर त छैन, अथवा प्रधान न्यायाधीश होस् र प्रतिनिधि सभाको प्रतिपक्षको नेता, यी सबैले मेरो हैकमलाई मान्नुपर्छ अथवा एक दुईटा यिनीहरूलाई पनि सिट फ्याँकेर म लिन्छु भन्ने अवस्थामा उहाँ पुग्नुभयो। त्यसरी उहाँले एउटा त्यो विकृतिलाई निरन्तरता दिनुभयो। अर्को उपयुक्त समय छानेर अब अहिले पार्टीभित्र जुन विवाद चलिरहेको छ त्यसमा जानी नजानी बस्ने के हुन्छ, तर त्यो अवस्था हुँदाखेरि संवैधानिक निकायहरूमा चाहिँ मेरा झोलाबाट निस्केका नामहरूले ठाउँ पाउन् भन्ने मान्यता उहाँले त्यो व्यवहार प्रस्तुत गर्नुभयो। सभामुखको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ युवराजी? अस्ति संवैधानिक परिषदको बैठकमा अनुपस्थित हुनुभयो। सभामुख भनेको तटस्थ रहनुपर्ने पद होला, त्यो पोजिसन चाहिँ, तर पार्टीभित्रको आन्तरिक झगडामा आफू पनि अलिकति संलग्न भए जस्तो देखिँदैन। यहाँनिर सभामुखको भूमिका कस्तो हुनु पर्थ्यो? तपाईँले राष्ट्रपतिको भूमिका भनिहाल्नुभयो। के छ भनेदेखि संसदीय परम्परामा विभिन्न मुलुकहरूमा सभामुख खास गरेर वेस्टमिन्स्टर सिस्टममा उसलाई पार्टीभन्दा माथिकै व्यक्ति मानिन्छ। अझ कतिपय ठाउँमा त के हुन्छ भने एकचोटि सभामुख भइसकेको व्यक्ति अर्कोचोटि चुनाव लड्दाखेरि सबै पार्टीले समर्थन गरून् भन्ने पनि कतै कतै त्यस्तो छ। किनभने उसलाई दलको व्यक्ति नमानेर एउटा महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति जुन संसदीय परम्परा र सञ्चालनमा ऊ महत्त्वपूर्ण योगदान पुर्याउन सकोस् भन्ने मान्यता हो। तर हामीले अवलम्बन गरेको सिस्टममा सभामुख पदभन्दा माथि रहन्छ अथवा जुन पदबाट हिजो जुन पदसँग उसको नाता थियो त्यो नाता रहँदैन भन्ने मान्यता राखिन्छ सिद्धान्तत। तर व्यवहारमा पक्कै पनि त्यो छैन। व्यवहारमा खालि दमननाथ ढुङ्गाना र तारानाथ राणाभाटका बारेमा निष्पक्षताको कुरा गरिन्छ, उहाँले प्रतिपक्षलाई पनि साथ लिएर जानुभयो भन्ने, तर अरूको बारेमा त्यो कुरा भन्न सक्ने अवस्था छैन। उनीहरूले आफूलाई कानुनभन्दा माथि, संसदीय परम्पराभन्दा माथि राखेर अब अग्निप्रसाद सापकोटाजीको जुन नियुक्ति भयो, तपाईँले पृष्ठभूमिलाई हेर्नुभयो भनेदेखि ओलीलाई त्यो बेला पनि रिजर्भेसन थियो। सभामुखको चयनमा धेरै ढिलाइ भएको थियो। उपसभामुख अहिलेसम्म हुन सकेका छैन। किनभनेदेखि ओलीको आपत्ति रह्यो। ओली चाहनुहुन्थ्यो कि आफ्नै अथवा पूर्ववर्ती एमालेको घटकबाट कोही होस्।
तर प्रचण्डले भिटो लगाएपछि उहाँ बन्नुभयो। त्यसो भएर यो प्रतिबद्धता अहिले पनि देखिन्छ। तपाईँ यसो भन्दै हुनुहुन्छ कि हामी कहाँ चाहिँ सभामुख अथवा राष्ट्रपति कसैले पनि त्यो त पद होइन, त्यो त संस्था हो, त्यो संस्थाको गरिमा कसैले पनि राख्न सकेनन्। पक्कै पनि यो शीतल निवासका बारेमा पनि भन्न सकिन्छ दुवै राष्ट्रपतिका, किनभने उहाँहरू दलीय गतिविधिहरूमा संलग्न भयो त्यो अफिसमा रहेर पनि, र सभामुखका बारेमा पनि उहाँहरूलाई कुनै क्लिन चिट दिन सक्ने अवस्था छैन। बरु यो संसदमा जे हुन्छ त्यसले एउटा नजिर खडा गर्छ, त्यो गलत नजिर बसाउँदै हुनुहुन्छ उहाँहरू पनि। ओके, ठिक छ। अब म अहिलेको नेकपाको विवादभित्रै प्रवेश गर्न चाहन्छु। हामीले अहिले सत्तारूढ दल नेकपाभित्र जुन किसिमको रणाको छ, यो मेरो संवादमा आउने केही अतिथिहरूले यो शब्दलाई अत्यन्तै धेरै समर्थन पनि गर्नुभएको छ, र सत्ता पक्षीहरूले होइन रणाको होइन, यो सामान्य विवाद हो पनि भन्नुहुन्छ। सबको आफ्नो अर्थ छ। यो वास्तवमा यो पदको भागबण्डाको राजनीति नमिलेको हो या सैद्धान्तिक या कार्यशैली पनि कारण छन् यसमा? मलाई लाग्छ नेपालको राजनीतिमा दलहरूमा जुन किसिमको विभाजन आएको छ, अक्सर त्यो पद र व्यक्तिगत भनौँ न स्वार्थका कारण भएका छन्। त्यही मान्यता, त्यही सिद्धान्त, र पसल दुईटा अलग अलग, किनभने नेतृत्व चाहियो, नेतृत्व सत्तासँग जोडिएको छ। र अर्को कुरा, जब एकता भयो 3 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीको बिचमा, उनीहरूका थुप्रै सैद्धान्तिक मतभेदहरू थिए। यी मतभेदहरूलाई सम्बोधन नगरिकन एकताका प्रोसेसहरू जुन अहिले पनि कम्प्लिट भएको छैनन्, उहाँहरू त्यसमा जानुभयो। एउटा एक किसिमको कृत्रिम एकता थियो त्यो। दोस्रो, नेतृत्वको थियो आलो पालो 2.5 वर्ष सत्ताको, त्यसको उल्लङ्घन भयो। एउटा पक्षले पक्कै पनि हार्ड बर्नर थिए। र तेस्रो, मलाई लाग्छ यसमा ज्यादा प्रधानमन्त्रीको व्यवहार, जसमा उहाँले कुनै पनि व्यक्तिलाई अपमानित गर्न छोड्नु भएको छैन। जुन हामीले मतलब सञ्चारमा आएका अथवा अरू किसिमका अभिव्यक्तिहरू, त्यसबाट प्रचण्ड, माधव नेपालले दिएको शुभकामना मलाई चाहिँदैन भनिदिनु भयो। यी कुराहरू धेरै छन्। र अर्को प्रधानमन्त्री जनमानसमा पनि एउटा नेपालको इतिहासमा यति छिटो एउटा नायकबाट अविश्वसनीय हैसियतमा पुग्नु भएको व्यक्ति ओली नै होला उहाँ। किनभनेदेखि उहाँले जुन नाकाबन्दीको टाइममा अडान लिनुभयो, एउटा राष्ट्रको स्वाभिमानसँग उहाँ जोडिनुभयो, नेपालीलाई त्यही रूपमा स्वीकार गरे, र निर्वाचनमा उहाँको पार्टीले, उहाँको नेतृत्वमा त्यो सङ्ख्या, त्यो बहुमत ल्याउनुको पछाडि ओली सबभन्दा महत्त्वपूर्ण कारण हुनुहुन्थ्यो। उहाँले नाकाबन्दीको कारण लिएको लागि। अनि उहाँले विकासका कुराहरू गर्नुभयो। मान्छेहरूले विश्वास गरे, किनकि उहाँप्रति मान्छेहरूको आस्था बढेको थियो। तर डेलिभरी त निल त नभनौँ, तर उहाँले भनेको फलानु दिनमा तपाईँहरू टिकटको लागि लाइनमा बस्नुहोस्, पानी जानमा टुर गरौँ भन्ने खालको कुराहरू गर्नुभयो। त्यो त भएन। आखिर डेमोक्रेसीमा एउटा नेताले सधैँ जनतालाई मिसलिड गरेर भाग्न सक्दैन, चाहे त्यो विकासका कुराहरू, विकास लक्ष्य। एब्सोल्युटली। त्यसो भए मलाई एउटा सोध्न मन लागिहाल्यो बिचमा, त्यसो भए नेपालमा 2वटा मान्यता थिए नि, अलिकति पछाडि रिफ्लेक्ट गर्ने हो भने, जस्तो एउटा चाहिँ कम्युनिस्टहरू सरकारमा आए भने केही गर्छन्, र अर्को चाहिँ एउटै पार्टीको बहुमत आयो भने 5 वर्ष स्थिर सरकार चल्छ भनेपछि अब यी दुवै मान्यता खण्डित भए। अब यो नारा जुन भन्नुभयो नि दिलुसडीजी तपाईँले, यी कम्युनिस्टहरू आयो भने जनताका कुरा गर्छन्, विकासका कुरा गर्छन्, त्यो फरक पऱ्यो। पञ्चायतको टाइममा काङ्ग्रेसको बारेमा भनिन्थ्यो त्यो, किनभने दुःख पाएका छन्, स्ट्रगल गरेका छन्, जेलमा जीवन बिताएका छन् भन्ने हुन्थ्यो। उनीहरू आएर निराश भएपछि एउटा विकल्पको रूपमा एमाले देखिएको हो। यी कम्युनिस्टहरू आफ्नो गाउँ आफै बनाऊ भन्ने खालका मनमोहनजीहरूको टाइममा जुन नारा लाग्यो, त्यसबाट एउटा इमेज बन्यो। र
एउटा सौभाग्य पनि भनौँ, त्यो गभर्मेन्ट ज्यादा नटिकेकोले त्यो मान्छेहरूमा व्यक्तिहरूमा त्यो भ्रम चाहिँ रहि नै राख्यो। यिनीहरू फरक, काङ्ग्रेसी भन्दा फरक हुन् भन्ने खालको भ्रम रहिराख्यो। तर अहिले भ्रष्टाचारको मलाई कहिले कहिले म के भन्छु भने, नेपालमा यदि एउटै कुरा केही पारदर्शी छ र एउटै केही कुरा विकेन्द्रीकृत छ भने त्यो भ्रष्टाचार हो, र त्यसले सरकारको नेतृत्वमा चरम रूप लिएको छ, पारदर्शी स्वरूप लिएको छ। त्यसमा भनौँ न, यी सबै कुरामा मलाई लाग्छ उहाँहरूले यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व असाध्य जिम्मेवार छ त्यसमा। र त्यो तपाईँले जुन भन्नुभयो त्यो अब त्यो नारा पनि एउटा भ्रममा, दुर्भाग्य व्यवहारमा हेर्दाखेरि हामीले ठिक उल्टो पायौँ यो 3 वर्षमा। त्यसो भए त राजाको शासनकाल पनि नेपाली जनताले देखे सन्तोष मान्ने स्थिति रहेन। काङ्ग्रेसको पनि त्यही कमजोरी देखियो, मान्छेको त्यही गुनासो रह्यो। अब कम्युनिस्टहरूको बहुमत सहितको नेतृत्व हुँदा पनि आम मानिसले सुशासन पाएनन् भनेपछि त आम नागरिकको आशा चाहिँ यसरी नै टुटिरहने हो। होइन, आम नागरिकको आशा नटुट्ला, तर एउटा कुरा के हो भनेदेखि नेपालको पोलिटिक्सको एउटा विशेष क्यारेक्टर पोलिटिकल पार्टिजहरूको, त्यहाँ पोलिटिक्स चाहिँ पोलिटीसँग र पोलिसीसँग जोडिएन, र पोलिटिक्स विकाससँग जोडिएन। त्यसले गर्दाखेरि जनताको केही भनौँ न एउटा आशा त हुन्छ। आशा तर कस्तो भयो भनेदेखि अहिले जुन सत्ता छ त्योभन्दा कुनै पनि अर्को सत्ता राम्रो होला भन्ने खालको एउटा मानसिकता बन्न जान्छ यो सरकार, यो पार्टी फेल हुँदाखेरि एउटा। र अर्को कुरा के हो भनेदेखि स्थिरता, मैले कहिले पनि विश्वास म गर्दिनँ कि बहुमत भएको पार्टीले राम्रो काम गर्छ। बहुमत भएको पार्टीले मात्र राम्रो काम गर्न सक्छ, त्यो अल्पमतमा भएको सरकारले पनि गर्न सक्छ। तर साथै अति बहुमत भएको र एकदम अल्पसङ्ख्यामा रहेको, अल्पसङ्ख्यकको समर्थन रहेको सरकारले पनि अधिनायकवादी चरित्र देखाउन सक्छ। किनभने पहिलो त्यो उसमा एउटा सङ्ख्याको उन्माद हुन्छ, त्यसैले ऊ अधिनायकवादी भन्ने तर्फमा जान्छ। जस्तो अहिलेको सरकार ओली आएपछि तपाईँले हेर्नुभयो भने सबै शक्ति आफ्नो हातमा लिएछन्। यो के अरे राष्ट्रिय अनुसन्धान विभागदेखि लिएर, राजस्वदेखि लिएर, सम्पत्तिदेखि लिएर, अब दलीय नियन्त्रणमा न्यायपालिका र अख्तियारलाई पनि राख्ने प्रयास भएको छ एउटा। र अर्को, अल्पमतको सरकारमा जहिले पनि के हुन्छ भने, म बरु केही अधिनायकवादी काम गरेर पनि, एकदम नियम विपरीत काम गरेर पनि आफ्नो प्रभुत्व जमाउँ भन्ने पनि मानसिकता हुन्छ। त्यसैले सवाल के हो भनेदेखि तपाईँ अल्पमतमा हुनुहुन्छ कि बहुमतमा हुनुहुन्छ त्यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा तपाईँ कतिको डेमोक्रेटिक हुनुहुन्छ, तपाईँ संवैधानिक मान्यतालाई कति स्वीकार गर्नुहुन्छ र व्यवहारमा कति त्यसलाई। आज केपी ओलीको सिटमा बसेर तपाईँलाई मैले फेरि आग्रह गरेँ, त्यसरी हेर्नु हो भने त काम गर्न कसैले पनि दिँदैनन्। त्यसकारण उनले आफ्नो अनुकूलता बनाउँदै गए, किनभने उनले त जनतालाई बहुमत माग्दै गर्दाखेरि केही प्रतिबद्धताहरू देखाएका छन्, गरेका छन्। तिनलाई पुरा गर्नुको लागि त सरकार स्टेबल चाहियो। किची त हुनु भएन होला नि त, सायद आफ्नै पार्टीभित्र असहयोग पनि हुनु भएन नि। दुर्भाग्य दिलभूषणजी, एकदम ओलीजीलाई त त्यो गर्नुपर्ने आवश्यकतै थिएन। तर उहाँका टाइममा अघि मैले भने यति महत्त्वपूर्ण नीति निर्णयहरू भए र अर्को, तर पोलिसी मेकिङ प्रोसेसलाई उहाँले खण्डीकरण गरिदिनु भयो। जस्तो उदाहरणको लागि विदेश नीति आयो, विदेश नीतिमा प्रतिपक्षको कहाँ भूमिका छ त? विदेश नीति त साझा नीति हुनु पर्थ्यो नि त। केही एनजिओहरूले पार्टिसिपेट गरे होला त्यसको फर्मुलेसनमा। हाम्रो परराष्ट्र मन्त्रीजीले त्यसलाई सार्वजनिक गर्नुभयो होला, ओनरसिप है। त्यसमा एउटा जहिले पनि उसको बहुमत भएको पार्टीको म्याग्नानिमिटीले ऊ कतिको डेमोक्रेटिक प्रोसेसबाट जान्छ, त्यसबाट धेरै कुराहरू निर्णय हुन्थे, त्यसले सकारात्मक डिरेक्सन लिन सक्थ्यो। तर तपाईँले के भन्नु, मसँग बहुमत छ मैले अर्काको किन लिने? कतिचोटि बैठक भयो त संसदको बैठक त एब्रप्टली बन्द गरिदिया हो नि त, होइन र? ओलीले किन डराउनु पर्यो बहुमतको सरकार? किनभनेदेखि संसदमा एकजना सदस्य पनि यदि वो वेल इन्फर्म छ, यदि वो प्रो पिपुल छ र संवैधानिक मान्यता र मर्यादालाई उसले अगाडि बढाउन सक्छ भने सक्छ। त्यसको आवाजलाई थुन्न सकिँदैन। तर यहाँ
संसद नबोलाएर जनताको प्रतिनिधिहरूलाई सहभागी नबनाउने षड्यन्त्र गरियो र अर्डिनेन्सबाट अध्यादेश चाहिँ के मान्यता छ भनेदेखि स्पेरिङली युज हुनुपर्छ, एकदम दुर्लभ अवस्थामा मात्रै अध्यादेश ल्याउनुपर्छ भन्ने। तर संसद संसद हुनुभन्दा 15 दिन अगाडि तपाईँ अध्यादेश जारी गर्नु। ओके त्यसो भए अलिकति एउटा शङ्काको सुविधा जुन पाइन्छ नि, बेनिफिट अफ डाउट भन्छौँ नि, त्यो यसो हेऱ्यो भने त प्रधानमन्त्री केपी ओलीलाई पनि सबैले कर्नर गरेको जस्तो पनि देखिन्छ नि। एकजना प्रतिपक्षी दलका नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाको हकमा बाहेक आफ्नै पार्टीभित्रदेखि लिएर सबैले कर्नर गरिरहेको हो। अस्ति राष्ट्रवादको त्यत्रो नारा लगाएर आएका केपी ओली देश र नागरिकप्रति म जतिको इमान्दार नेता छैन भन्ने मान्छेलाई आज यस्तो सबैले संज्ञा दिएको तानाशाह अथवा सर्वसत्तावादी बनाउनलाई कुन फ्याक्टरहरूले उहाँलाई त्यो बाध्यता सिर्जना गर्यो? अध्यादेश ल्याउने, संविधानकै धज्जी उडाउने, अथवा पछिल्लो यो 2-4 दिन यता प्रयोग भएको शब्द जालसाजी, यति धेरै जालसाजी गर्नुपर्ने अवस्था, त्यो बाध्यता कसरी आइपुग्यो केपी ओलीलाई? तपाईँ, हामी पत्रकारहरू, नागरिक समाज सबैले घेराबन्दीमा पार्यौँ, उहाँलाई काम गर्न दिएनौँ। हो, यसका दुईटा मतलब ओलीजीले, कमसेकम मलाई लाग्छ ओलीजी एउटा त्यस्तो प्रमाण हो जसले यो तर्क अगाडि राख्नु हुँदैन। किनभनेदेखि उहाँले 3 वर्ष अघि मात्रै मुलुकको यस्तो समर्थन, संसारको यस्तो समर्थन पाउनु भएको छ जुन कुनै प्रधानमन्त्रीले पाएको थिएन। त्यसका कारण अघि पनि मैले भने त्यसका सही कारण थिए र आज जुन आलोचना भइरहेको छ त्यसको पनि सही कारण हो। किनभनेदेखि उहाँले सत्तामा गइसकेपछि आफ्नो व्यक्तिगत स्वार्थ र सत्तामा निरन्तरता बाहेक अरू केही देख्नु भएन एउटा। अर्को, उहाँले जहिले पनि तथ्यलाई आफ्नो आँखाबाट ओझेलमै राख्नुभयो। जस्तो उहाँले भ्रष्टाचार मुख हेरेर भ्रष्टाचारलाई कारवाही गरिँदैन, शून्य सहनशीलता भन्नुभयो। तर अघि पनि मैले भने यति धेरै भ्रष्टाचारका केसहरू भइरहेका छन्, त्यसलाई उहाँले उहाँका सचिवालयका केसहरू आइरहेका छन्। एब्सोल्युटली। त्यसमा उहाँ चाहिँ के भन्नुहुन्छ भनेदेखि त्यही एउटा रेटोरिक लिएर त हुँदैन नि। नो डाउट रेटोरिक लिएर चाहिँ उहाँले के भन्नुहुन्छ भने होइन कसैको अनुहार हेरेर गरिँदैन भन्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँले भनेको आम मान्छे प्रधानमन्त्रीले दाबी गरे जस्तो होइन, इन्टेन्सनमा तपाईँले बढी प्रश्न उठाइरहनु भएको छ। र जो मान्छेसँग तपाईँले अघि भनेको यति धेरै बहुमत भइसकेपछि त्यो सत्ताको शक्तिको उन्माद हो तपाईँले प्रयोग गरेको शब्द। ओके, अब प्रतिपक्षी हेरौँ नेपाली कङ्ग्रेस। 3 वर्षसम्म सुतेर बसेको, धेरैको शब्द हो यो, विशेषण अरूबाट लिएको। नेपाली कङ्ग्रेस अहिले सडकमा उत्रियो, यसलाई कसरी लिनु भएको छ? के बाध्यता आइपरेछ नेपाली कङ्ग्रेसलाई अहिले? मेरो मान्यता सधैँ के हो भनेदेखि डेमोक्रेसीमा प्रतिपक्षको भूमिका सत्ताको भन्दा ठुलो हुन्छ। 100%। उसलाई एकजना असाध्यै पपुलर नेता हुनुहुन्थ्यो बिहारमा, कर्पूरी ठाकुर मुख्यमन्त्री हुनुभयो। एकदम उसबाट तल्लो तहबाट उहाँ असाध्यै गरिबी झेल्दै माथि पुगेर उहाँले के भन्नुहुन्थ्यो भनेदेखि अपोजिसनका 3टा रोल हुन्छन्। टु अपोज एउटा चाहिँ सरकारलाई अपोज गर्ने, टु एक्सपोज ज्यादा अपराध गर्यो भने उसलाई नङ्ग्याउ पनि, एक्सपोज, टु अपोज, टु एक्सपोज एन्ड टु डिपोज। परिआयो भनेदेखि उसलाई यदि जनताप्रति उत्तरदायी सरकार छैन, भ्रष्ट सरकार छ भनेदेखि त्यसलाई डिपोज गर्ने काम पनि। एब्सोल्युटली युवराजी, म तपाईँले धेरै पार्लियामेन्ट्री रिपोर्टिङ नेपालमा मात्रै नै इन्डियामा पनि गर्नुभएको छ, बेलायतमा पनि गर्नुभएको होला, धेरै बुझ्नुहुन्छ। म एउटा असल नागरिक बन्न खोजेँ भने मैले कुनै पनि सरकारले गतिलो काम गरेन भने त्यो गतिलो काम नगरेको दोष प्रतिपक्षी दललाई लाउन मिल्छ नि, होइन? किनभने उसले करेक्ट गर्न सक्थ्यो। हो, उसले नउठाउनु त्यो कम्प्लिसिटी मानिन्छ। एब्सोल्युटली। अपराधसँग, सत्ताको कमजोरीसँग, सत्ताको असफलतासँग मिलेको मानिन्छ। अझ अहिलेको नेपाली काङ्ग्रेसले त स्याडो क्याबिनेट पनि बनाएको छ। ती स्याडो क्याबिनेटका मन्त्रीहरू एकचोटि घोषणा भयो, त्यसपछि संसदमा त कुनै भूमिका खेलेनन्। तिनीहरूले आफ्नो विभागलाई त्यसरी उठाएनन् जुन बाहिर उठाइन्छ। एउटा स्याडो गृहमन्त्री हो भने उसले गृहमन्त्रीका असफलताहरू अथवा के हुनुपर्ने त्यो कुरा उठाउनु पर्ने, त्यो हामीले उठाएको देखाएको छैनौँ। एउटा अर्को, यति भ्रष्टाचारका केसहरू भए, सरकारका यति असफलता भए, अन्तर्राष्ट्रिय जगतमा हाम्रो छवि गिरिरहेको अवस्था छ। नेपाली काङ्ग्रेसले कहिले पनि त्यो उठाए कहिले भनेदेखि जब जनताहरू भङ्गेमा मरिरहेका छन्, कोभिडका कारण यस्तो
त्राही छ, त्यहाँ भ्रष्टाचार छ सरकारका तर्फबाट, त्यो कहिले पनि नेपाली काङ्ग्रेसले उठाएन। उठाए कहिले भने जब उसका पिटिनु हुँदैन, जब उसका एउटा नेतालाई एउटा पुल उद्घाटन गर्न दिएन हो। त्यो कोही पनि व्यक्तिको मतलब राइट टु तर त्यो मात्रै एउटा कारण हो कि अहिलेसम्मको त्यो निकम्बा हुन्छ नि, अब चाहिँ मुख देखाउन लाज हुन्छ स्थिति आउँछ, ढिलो चाँडो अब बिस्तारै चुनावमा पनि जानुपर्छ, अब लोकल इलेक्सन आउन पनि कति नै समय छ, 1.5 वर्षमा त्यो माहौल सुरु भइसक्छ होला भनेपछि एउटा रामचन्द्र पौडेलले पिटाइ खाएको अथवा उहाँप्रतिको दुर्व्यवहार मात्रै कारण देखाएर कांग्रेस यो जाग्ने पार्टी त होइन होला, बीचमा अरू के फ्याक्टर्सहरू छन् अझ बुझ्ने देखाएको कारण त त्यो 2 हप्तामा भयो नि त। रामचन्द्रले पिटाइ खाएको 2 महिनापछि 2 हप्ताभित्र यो कार्यक्रम गरियो र त्यसैलाई मुख्य आधार बनाइयो। त्यसैले मैले के भने भनेदेखि कतिपय नागरिकहरूलाई आवागमनबाट हैन रोजीरोटीको अवसरबाट वञ्चित गरिएको छ, त्यसमा नेपाली काङ्ग्रेसले कुनै चासो लिएन। तर एउटा लोकाचारकै लागि भए पनि मलाई लाग्छ त्यहाँ रामचन्द्रजीको पिटाइको कारणले अलिकति जीवन्तता दियो यसलाई नेपाली काङ्ग्रेसलाई। तर पक्कै पनि म के भन्न सक्छु भने अहिले प्रतिपक्षको भूमिका एउटा यो संविधानभित्रको प्रतिपक्ष हो, तर एउटा ठुलो सङ्ख्या मैले तपाईँसँग पनि पहिलाको इन्टरभ्यूमा 1-2 चोटि यो कुरा उठाएको छु। नेपालमा 62-63 को आन्दोलनपछि जुन परिवर्तन ल्याइए त्यो परिवर्तन प्रक्रियासम्म तरिकाले र जनतालाई सामेल गरेर गरिएन। संविधानले एउटा उनीहरूलाई बहिष्कार गर्यो संवैधानिक प्रक्रियामा, शान्ति प्रक्रियामा, राजनीतिक परिवर्तनको प्रक्रियामा। न राज संस्थालाई सामेल गराइयो, न परम्परावादी शक्तिहरूलाई, न यो प्रक्रियासम्म तरिकाले जानुपर्छ भन्ने शक्तिहरूलाई। त्यसरी एउटा ठुलो शक्ति असङ्गठित तर संवैधानिक अहिलेको संवैधानिक दायराभन्दा बाहिर छ। एउटा नेपाली काङ्ग्रेस भनेको संविधानभित्रको प्रतिपक्ष हो। जब संविधानभित्रको प्रतिपक्षले लाग्यो हाम्रो भूमिका अरू कसैले खोज्दैछ, सडकमा अरू कोही आइरहेका छन्, सडकमा अरू कोही आएर एजेन्ट यो आन्दोलन गरिरहेका छन् भन्ने जब उसले देख्यो, त्यो पनि र रामचन्द्रजीको पिटाइसहित केही सँगसँगै, अनि त्यहाँबाट मलाई लाग्यो होला नेपाली काङ्ग्रेसले अब हाम्रो भूमिका सदनमा पनि नहुने भयो, सडकमा पनि नहुने भयो, एउटा ठाउँमा त जाउँ भन्ने हिसाबले मलाई लाग्छ नेपाली काङ्ग्रेस अहिले तयार भयो जस्तो लाग्छ आन्दोलन 1 दिनको आन्दोलनमा। तपाईँले विषय उठाइहाल्नुभयो, अब त्यतातिर जाउँ। त्यसो भए पछिल्लो समय राजावादी प्रदर्शन जुन भए, यो जुन पूर्व राजा समर्थक र पूर्व पञ्चहरूको पार्टमा राप्रपा पनि सङ्गठित रूपमा सडकमा आएका छन्, यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? म त्यति मात्रै भन्दिनँ दिलभूषणजी, अहिले सडकमा आउनेहरू ती युवाहरू छन् जुन पञ्चायतको पतनपछि जन्मेका हुन्, तिनीहरू पनि सडकमा छन्। त्यसमा र अहिले भनौँ न 62-63 को आन्दोलनमा उनीहरू 7-8 वर्षको थिए। यो राम्रो सिम्टम पनि हो, किनभनेदेखि मुलुकको भविष्यको बारेमा, मुलुकमा राजनीति र मुलुकमा सत्ता जवाबदेही हुनुपर्छ, मुलुकमा सत्ता करप्सनको मामिलामा जवाबदेही हुनुपर्छ, जनताका रोजीरोटीका सवालमा जवाबदेही हुनुपर्छ भन्ने मान्यताका साथ कोही सडकमा एउटा। तर यसमा तपाईँलाई सोध्न मन लागिहाल्यो, तर त्यो युवा पुस्ता जो तपाईँले भन्नुभयो जसले पञ्चायत देखेन, जसले राजाको शासन देखेन, तिनलाई त्यो पञ्चायत भित्रको राजाको शासन भित्रको कुशासनहरू त उनीहरूलाई थाहा छैन नि। पक्कै पनि यसमा दुईटा कुरा भन्छु। एउटा चाहिँ अहिलेको परिस्थिति, मैले रामचन्द्रजी त हिँड्दै जानु पाउनु भएन पुल उद्घाटन गर्न, यो सप्रेसन मलाई कुन व्यवस्थाले गरेको सप्रेसन प्रिफरेबल मान्ने, मैले राजाले गरेको मात्रै सप्रेसन गल्ती, अहिलेका राजाहरूले गरेको सप्रेसन ठिक भन्ने त होइन। एब्सोल्युटली एग्रीड। अधिकार जब कुण्ठित हुन्छ, जब उल्लङ्घन हुन्छ, म सडकमा आउँछु। एउटा मैले इतिहासबाट पाठ लिने हो। दोस्रो, हामी अहिलेको कुरा पनि नगरौँ, अस्ति रामचन्द्रजीको कुरा गरौँ, 17 साल पुसे गतेको कुरा गरौँ न। 17 सालको पुसे गते आउँदाखेरि राजाले संसद विघटन गरे र 77 साल पुसे गते आउँदाखेरि राजा केपी ओलीले एउटा यस्तो अध्यादेश ल्याए र त्यो शीतल निवासबाट अनुमोदन भयो, जसले तपाईँको संवैधानिक व्यवस्थाको आधारभूत मूल्यमाथि प्रहार गर्छ। एउटा वैशाख 11 गते 2063 साल वैशाख 1 गते राजा ज्ञानेन्द्रले ल
मैले लिएको 3 वर्षको लागि भनेर लिएको जुन अधिकार ऊ थियो, मैले कार्यकारी अधिकार, म नेतृत्व जनताको नेतृत्व गरिराखेका आन्दोलनको नेतृत्व गरेका गिरिजाप्रसाद कोइरालालाई ह्यान्डओभर गर्छु भनेर शपथ दिलाए नि प्रधानमन्त्रीको, होइन? तर 77 साल वैशाख 8 गते त्यही अध्यादेश आयो जुन अहिले फेरि ल्याएर फिर्ता हुने कुरा भइरहेको छ। त्यसमा डेटमा सत्तामा हुँदा हामी बिर्सिन्छौँ, गल्ती त जसले पनि गर्छ, तर हामी चाहिँ राजा भएको भएर त्यो कुरालाई उठाइराखेका छौँ। तर यी राजाहरूले गरेको, यिनीहरूले गरेको अपराध त ठुलो अपराध हो, किनकि नाममा आएको, जनताका नाममा जनताका बीचबाट आएका यी प्रधानमन्त्री राष्ट्रपतिहरूले गरेका अपराध त त्योभन्दा कयौँ ठुलो अपराध हो। त्यसले के भन्छ भने पावर करप्ट्स, एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली। र अहिलेको जुन ओलीको अभ्यास थियो, अध्यादेश ल्याउने र आफ्नै मान्छे ल्याउने, त्यो एब्सोल्युट पावर थियो, एब्सोल्युट पावरको एक्सर्साइज। त्यो राजा महेन्द्रदेखि लिएर राजा ज्ञानेन्द्रदेखि लिएर कसैभन्दा कम छैन भन्दै हुनुहुन्छ। त्योभन्दा ठुलो अपराध हो, त्योभन्दा ठुलो अपराध हो। किनकि हामीले त संवैधानिक राजतन्त्रको व्यवस्था गरेको नि। संवैधानिक राजतन्त्र भनेको एउटा संविधानको सीमाभित्रबाट अपरेट गर्ने राजतन्त्र। यो त संविधानको सीमाभन्दा बाहिर गएर अथवा संविधानको सीमालाई आफू अनुकूल हुने गरेर भाँच्ने, यो भत्काउने, त्यही काम अहिले केपी ओलीले गरे। त्यसो भएर यसमा मलाई चाहिँ के भने भन्नको लागि तपाईँको उसमा, तर म बायस भइन भने राजाको टाइममा भएका मानव अधिकार उल्लङ्घन हुने, भ्रष्टाचार हुने, अहिले भएका नहुने त हुँदैन नि। राज संस्था भनेको नेपालको एउटा नेपाल निर्माणदेखिको परिस्थितिमा उनीहरूले खेलेको भूमिका, नेपालको पहिचान, होइन, र नेपाली नागरिकहरू नेपाली हुनुको पहिचानसँग जोडिएको छ। तर त्यो भन्दाखेरि तपाईँले जुन परिवर्तित परिस्थिति थियो त्यहाँ राज संस्थालाई त तपाईँले स्पेस दिनु भएन नि त, अथवा के गर्ने भएर मैले खालि यो किन भन्नु खोजेको भने मैले बराबरी भन्ने गरेको छु। दक्षिण अफ्रिकामा एपार्थाइड रिजममा नेल्सन मण्डेलाले त्यो जुन इन्टरिम गभर्मेन्ट थियो त्यसमा रङ्गभेद नीतिका टाइममा भएका राष्ट्रपतिलाई किन आफ्नो उपराष्ट्रपति बनाए? किनभनेदेखि यो अवस्थामा तपाईँले कन्फ्लिक्टको, द्वन्द्वको अवस्थामा द्वन्द्वका पक्षहरूलाई सामेल गर्नुभयो भने द्वन्द्व समाधान। नेपालमा चाहिँ तपाईँले के भन्नु नि, नारा दिनुभयो समावेशीको, तर एकदमै समावेशी चरित्र विरुद्ध। त्यसमा आज सुगर कोट मात्रै भयो, लेख चाहिँ लोकतन्त्रको लेख लगाइएको छ। हो, सडकमा जुन अहिले आन्दोलन देखिराख्नु भएको छ राज संस्थाको समर्थनमा अथवा जनताको संलग्नतामा राजनीतिक कोर्स तय हुनुपर्ने विदेशी संलग्नतामा र निर्देशनमा होइन, त्यो एउटा मौलिक पक्ष छ। मलाई लाग्छ त्यसले एउटा परिणति ल्याउन सक्छ। ओके, तर तपाईँले भनेको मौलिक पक्षमा मलाई अलिकति फुटाउन मन लाग्यो। तपाईँले अघि जसरी भन्नुभयो कि त्यो अहिलेको नयाँ पुस्ता जसले पञ्चायत देखेन, जसले राजतन्त्र देखेन अथवा राजाको शासन देखेन, त्यसले त्यहाँभित्रको विकृति नदेखे पनि उसको पछिल्लो चेतना चाहिँ यो सरकारको मनोमानी, यो सरकारको नियत, यो सरकारको अपराधका विरुद्ध सडकमा उत्रेको भनेर भन्नुभयो। पछिल्लो राजावादीहरूको सडक आन्दोलनलाई त्यसमा एउटा अर्को कुरा पनि म जोड्न चाहन्छु। त्यो के भने वैदेशिक हस्तक्षेप जसरी खुला रूपमा देखिएको छ नेपालको आन्तरिक मामिलामा, त्यसको विरुद्ध पनि हो। ओके, त्यसो यी विरुद्ध भए। अब अर्को चाहिँ त्यो सँगसँगै राजतन्त्रको पुनर्स्थापना अथवा हिन्दू राष्ट्रको स्थापना अथवा संहिताको खारेजी, यी एजेन्डाहरू पनि छन् नि, होइन? यी कति सम्भव छ, कति सान्दर्भिक छ? यस्तो सम्भव र सान्दर्भिक चाहिँ यस्तो हो, हामीले यसको रुटमा जानुपर्छ। यी परिवर्तन कसरी आए, गणतन्त्र कसरी आयो, संहिता कसरी आयो र धर्मनिरपेक्षता कसरी आयो? पहिलो धर्मनिरपेक्षता हो। सुभाष नेम्बाङ प्रतिनिधि सभाका, बिउताईको प्रतिनिधि सभाका अध्यक्ष थिए, उनलाई त्यो म्यान्डेट थिएन। उनले त्यो अध्यक्षको चेयरबाट के घोषणा गरे भने नेपाल अब उपरान्त धर्मनिरपेक्ष मुलुक हुनेछ। हिजो धर्मनिरपेक्ष मुलुकको राष्ट्राध्यक्ष विद्यादेवी भण्डारीले गरेर हिजो भने मङ्गलबार पशुपतिमा क्षमा पूजा गर्नुभयो। त्यो सेक्युलर राज्यमा अलाउड छैन। र मैले खालि के भनेको भने तपाईँले सेक्युलर घोषणा गर्दाखेरि भन्नुपर्छ राज्यको र धर्मको सम्बन्ध के हो, नागरिक अधिकारभित्र, मौलिक अधिकारभित्र धर्मको अधिकार कहाँ पर्छ, यी कुराहरू स्पष्ट गर्नुपर्छ, बहस अलाउ गर्नु पर्थ्यो। सुभाष नेम्बाङलाई त्यो अधिकार थिएन। सुभाष नेम्बाङलाई त्यो अधिकार नेपाली जनताले दिएका थिएनन्, अरू कसैको
निर्देशनमा उहाँले गर्नुभयो। किनभने नेपाली जनताले नदिएको अधिकार उहाँले यदि त्यो हैसियतबाट उपभोग गर्नुहुन्छ भने उहाँलाई अरू कसैले निर्देशित गरेको। एउटा संघीयता कसरी आयो? मधेसमा आन्दोलन भयो, थुप्रै नेपालका पहाड, मधेस, तराईका र मार्जिनलाइज ग्रुप्सहरू छन्, उनका अनेक मागहरू छन्, अब विभेदका इतिहास छन्, तर त्यो कुनै बहस गरेर सुल्झाउनुको सट्टा मधेसमा आन्दोलन भयो। अनि संघीयताको हस्ताक्षर कहाँ भयो? इन्डियन एम्बेसीमा शिवशङ्कर मुखर्जीको उपस्थितिमा गिरिजाप्रसाद र उनका प्रिय पात्र कृष्ण सिटौला, मन ठाकुर र उपेन्द्र यादवको बिचमा। त्यो नेपालीको निर्णय हो र। तर युवराजी तर आजको दिनमा यो लजिकहरू कति ऱ्यासनल हुन्छ? त्यतिखेर तपाईँले जे भने पनि मुलुकमा संविधान सभा भएर देशभरि एक किसिमको समावेशिताको सिद्धान्तका आधारमा आम पार्टीहरूले व्यक्तिले नागरिकको तहबाट उम्मेदवारी दिएर देशभरिका मान्छेले ऐतिहासिक रूपमा ठुलो मतदान गरेर तिनीहरू आएर सिर्जित अथवा स्थापित संविधान सभा जस्तो संस्थाले समग्र देशभरिको जनताको एस्पिरेसनलाई त्यसमा समाहित गरेर त्यो संविधान जारी गरिसकेपछि पनि निर्वाचन यति भइसकेर आजसम्मको यात्रा तय गरिसक्दाखेरि पनि त्यसलाई जनताले स्वीकारेको त्यो अवस्था भनेर बुझ्नका लागि किन यति गाह्रो भइरहेको छ? म यसमा अर्को गणतन्त्रको पनि गर्छु। गणतन्त्र पनि त्यस्तै असंवैधानिक तरिकाबाट ल्याइएको थियो होइन। त्यो सदनमै प्रवेश गर्न नपाउने व्यक्तिले रिजोल्युसन मुख गरेर पास गर्यो। म यसमा तपाईँले भनेको कुरा म के भन्न चाहन्छु भने नेपालको संविधान बनाउने प्रक्रियामा एउटा त संविधानको एउटा प्रावधानमाथि पनि बहस भएन संविधान सभामा। एउटा प्रावधान हाम्रा नेताहरू सांसदहरूले भिडा जसरी हात उठाए, नपढेको संशोधनलाई पारित गरियो। अपमानजनक होइन, यो जनताले भनेको शब्द एउटा। र अर्को के भयो भनेदेखि तपाईँलाई त्यो संविधानमा एउटा प्रावधान राखियो, यी महत्त्वपूर्ण विषयमा जनताका अभिमत लिइनेछ भनेर कलेक्ट गरियो, तर एउटा पनि बक्सा खोलिएन। अन्डरस्टुड होइन, प्रोसेसमा देयर इज नो डाउट। तपाईँ हामी मिडिया प्रोसेसको कुरा, नागरिक समाजमा त हामीले प्रोसेस खोज्नै पर्छ, हामी प्रश्न उठाउने त्यही नै हो। तर आत्मसात गरेको स्थिति हो नि होइन? आत्मसात गरेको अवस्था होइन नि, आत्मसात गरेको अवस्था होइन। जनताले दिएको अभिमत कलेक्ट गरियो, त्यसलाई बक्सामा बन्द गरेर राखियो। अनि संविधानमा जनताको अभिमत रिफ्लेक्टेड छ भनेर कसरी बान्ने? योसँग महत्त्वपूर्ण कुरा के हो भने इतिहासमा थुप्रै गल्तीहरू हुन्छन्। कहिले अति उत्साहमा हुन्छ, कहिले मैले एउटा आन्दोलन मेरो सफल भयो, म युफोरिक हुन्छु र मैले लिन नहुने निर्णयहरू लिइदिन्छु। जस्तो केपी ओलीले लिइदिनु भयो नि त, अर्डिनेन्स त फिर्ता गर्ने घोषणा गर्नुभयो त उहाँले, फेरि दोस्रोपल्ट हुँदो रहेछ नि त। तपाईँले हिजो गरेको गल्ती आज सच्याउनु मिल्दो रहेछ नि। ओके, ठिक छ। त्यसो भए तपाईँको भित्र एकदमै मनभित्र अन्तर्मनमा के छ मलाई बुझ्ने गरी भनिदिनुहोस्। अब अहिले पर्टिकुलरली पछिल्लो समय राजतन्त्र अथवा हिन्दू राष्ट्रको विषयमा प्रमुख प्रतिपक्षी कङ्ग्रेसभित्र पनि बहस, तर अलिक सुसुप्त अवस्थामा भए पनि बहसमा छ। महामन्त्री शशाङ्क कोइरालाले हिन्दू राष्ट्र कायम गर्ने एजेन्डा बाहिर फालिसकेको निकै भयो, पटक प्रश्नहरू उठ्ने गरेको छ। तपाईँले अघि दिएको तर्क नेपाली कङ्ग्रेस प्रतिपक्षीले गर्न खोजिरहेको यो कसरतको इनसाइड अथवा अबको फ्युचर के देख्नुहुन्छ? यसको रेलेभेन्सी पास्टको तपाईँले भनेको कुराहरू पटक आइसकेका छन्। त्यो प्रक्रिया विधिसम्मत थिएन, जनताको सहभागिता थिएन, कुनै रूपमा निर्वाचनमा, संविधान सभामा अथवा अहिलेका प्रक्रियाहरूमा काहीँ रिफ्लेक्ट भयो होला, जनताले त्यसलाई आत्मसात गरे जस्तो। तर त्यो प्रोसेस मेन एरर त्यहाँ, ब्लन्डर्स त्यहाँ भएको छ भने तपाईँको पोजिसन हो। वाट नेक्स्ट, तपाईँ के देख्नुहुन्छ? यसमा अर्को कुरा पनि छ। यसमा एउटा त जुन ६३को कुरा गर्दाखेरि शान्ति प्रक्रिया, राजनीतिक परिवर्तन, ट्रान्जिसनल जस्टिस आपसमा कनेक्टेड कुरा हुन्। तपाईँले द्वन्द्वको एउटा पक्षलाई बाहिर राखेपछि यो शान्ति प्रक्रिया तपाईँको घोषित गन्तव्यमा पुग्दैन। त्यो जब त्यहाँ पुग्दैन, त्योसँग जोडिएका राजनीतिक परिवर्तनबारे क्वेसन उठ्छन्। अहिले भएको त्यही हो। प्रचण्ड र बाबुराम प्रधानमन्त्री हुने, तर जनता, उनका लागि लडेका जनताले न्याय नपाउने, उनीहरू उठ्दैनन् सडकमा, आउँछन् नि। त्यसमा आज आइरहेको छ। जनता भन्ने एन्टिटी सङ्गठित होइन, उनीहरू निर्णायक अवस्थामा सडकमा आउँछन्। अहिले त्यही भइरहेको छ। अब अर्को कुरा के भने डेमोक्रेसीले जहिले पनि दिलभूषणजी राम्रो नतिजा ल्याउँछ, अग्रगामी नतिजा ल्याउँछ भनेन। ट्रम्प जित्थेन होला, मोदी जित्थेनन् होला, मेरो एउटा तर्क हुनसक्छ नि त। तर मैले के इलेक्सन प्रोसेस बन्द गर्ने? त्यसो भए मैले के भने यी निहायत एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको पहिचान के हो भनेदेखि त्यसका आन्तरिक मामिलाहरू त्यहाँका जनताहरूको सामूहिक आत्मनिर्णयको विषय हो।
यो श्यामचरण र शिव मुखर्जीको विषय होइन, उनीहरूले निर्देशन गर्ने विषय होइन। यो भारतका राजदूतले गर्ने र चीनका राजदूतले गर्ने नि नेपाली जनतालाई सामेल गरेर सबै पक्षलाई सामेल गरेर। युवराजी, अगाडि आजसम्मको बाटोमा नेपाली जनता कहाँ थिएनन्? नेपाली जनतै थिए नि। राजतन्त्र फाल्न नेपाली जनतै सडकमा आएका हुन्। त्यतिखेर नभए नेपाली जनताले त्यो संविधान किन ओनरसिप देखाउँथे त्यो संविधानमा? दिलबसरजी तपाईँको कुरा मलाई थाहा छैन, मधेसमा बाहेक हो। म तपाईँको कुरा मेरो कुरा भन्छु। नेपालमा राजाले डाइरेक्ट पावर लिएपछि एउटा पत्रकार जहिले विरोध गर्यो लेखेर स्पेस खाली राखेर होइन, बिल्कुल हो। जब राजा वैशाख 11 गतेको घोषणापछि त्यो घोषणाको स्पिरिट विरुद्ध र जनताले उठाएको आवाज विरुद्ध नेताहरू दिल्लीबाट निर्देशित गरेर काम गरे। म मात्र एउटा व्यक्ति थिएँ उसमा त्यसको विरोध गर्ने। एब्सोल्युटली। इतिहासले यसलाई राम्रोसँगले यसलाई डकुमेन्ट गर्नुपर्छ कि एउटा कुनै माइनोरिटीको भोइसलाई पनि स्पेस दिने पत्रकार या सम्पादकमा तपाईँ गनिनुहुन्छ। तपाईँले बाबुराम भट्टराईको एउटा लेख छाप्ने बापत कालकोठामा बस्नु परेको छ। म सम्पादकको रूपमा भन्दा पनि एउटा पत्रकारको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु, जहाँ मलाई के थाहा छ भनेदेखि म भिडले के भन्यो, भिडले के गर्यो भनेर त्यसको पछि लागेन। मेरो धर्मले, मेरो पेसाको धर्मले मलाई दिँदैन, त्यति मात्रै। युवराजी, तपाईँप्रति त्यही भएर मेरो श्रद्धा छ, सम्मान छ। त्यही भएर मलाई तपाईँको विश्लेषणहरू अलिकति गहिराई, अलिकति स्वार्थभन्दा पनि विधि पद्धतिसँग बढी मेल खान्छ, त्यसकारण मैले बोलाएँ। मलाई त्यसो भए भनिदिनुहोस्, अब त्यो ब्लन्डर्स तपाईँको भाषामा अथवा त्यो कमजोरी, त्यो गल्तीहरू जनताले कसरी सच्याउँछन्? अब गणतन्त्रका कमजोरीहरूको विकल्पको रूपमा फेरि राजतन्त्रको वकालत पो गर्दै हुनुहुन्छ तपाईँ, अथवा त्यो पश्चागमनतिर फर्किने बाटो त होइन? त्यो पश्चागमन, मैले अघि पनि भने, तपाईँ ट्रम्प र मोदीको विजयलाई पश्चागमन भन्ने एक थरी मान्छेहरू छन्, म त्यसमा पर्दिनँ। म जनताको सर्वोपरि अधिकार, जनताको सामूहिक आत्मनिर्णयको अधिकारलाई नै प्रजातन्त्रको प्राण मान्छु। त्यसैले नेपाली जनता यदि सडकमा आउँछन्, उनीहरू सङ्गठित रूपमा आउँछन् र नेताहरूलाई दबाब दिन्छन्, यिनीहरूले विदेशीको निर्देशनमा यो निर्णयहरू लियो, हामीसँग बसेर निर्णय लियो भनेर कुनै, मैले अघि पनि भने सर्वपक्षीय निर्णय, सबैले मुलुकको हितमा यो निर्णय हुनुपर्छ भनेर भन्छन् भनेदेखि त्यसको चाहिँ म स्वागत गर्छु। म त्यसैलाई डेमोक्रेसी मान्छु। अब अर्को कुरा त अब यो फेरि प्रसङ्ग जान्छ, जुन मुलुकमा जुन नेताहरूले, यी 4 दलका होइन, यी नेताहरूले सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई ल कार्यकारीको पनि नेतृत्व सम्हाल भएर भन्छन्, तिनीहरूलाई हामीले डेमोक्रेसी मान्ने, डेमोक्रेटिक लिडर्स मान्ने, त्यो हुन सक्दैन। बाई डेफिनेसन, बाई क्यारेक्टर त्यसलाई डेमोक्रेसी मान्न सकिँदैन। ओके, ठिक छ। अब अहिलेको पछिल्लो विप्लव नेकपा माओवादी नेत्रविक्रम चन्द नेतृत्वको पार्टीको पछिल्लो जुन गतिविधि अलिकति हिंसात्मक छ, त्यसमा पनि केही टिप्पणी गर्न लाउँछु। नागरिक समाजकै तहबाट समाजमा कोही कसैले पनि बोलेन, आवाज उठाएन, एउटा नियत्ता मान्छे मारिँदाखेरि भन्ने प्रश्न पर्याप्त रूपमा उठे। धेरै मान्छेको चिन्ता के पनि छ भने फेरि पनि हिंसात्मक युद्धको बाटोमा पो मुलुक जान्छ कि भन्ने, किनभने यहाँ धेरै इन्ट्रेस्ट ग्रुपहरू छन्। तपाईँले अघि भने जस्तै यो मेन स्ट्रिममा नसमेटिएका मान्छेहरू त्यसरी नै असन्तोष भएर बसिरहेको स्थिति छ। धेरै मान्छेलाई दुःख लागेको घटना नै हो मोरङको मिक्लाजुङमा एकजना शिक्षकलाई जसरी हत्या गरिएर समाजमा आतंक फैलाउने काम भयो। यो घटनाहरूले के सङ्केत गरिरहेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? एउटा दिलभूषणजी, सबभन्दा अघि मैले संविधान लेख्दाखेरि कुरा गरेँ, संविधानले हिंसाको राजनीतिलाई, हिंसालाई राजनीतिक परिवर्तनको माध्यमको रूपमा मान्यता दिएको छ। दुर्भाग्य, जनयुद्ध भन्ने कि नभन्ने कुरामा विवाद भयो, तर विगतका परिवर्तनहरूलाई इन्क्लुडिङ माओवादी परिवर्तनलाई तपाईँले एकदमै यो सम्मानजनक भाषामा स्वागत गर्नुभयो। त्यसको अर्थ के पनि मैले यो कुरा उठाएको छु, त्यसैले भन्न सक्छु अहिले पनि, किनभने जब तपाईँले हिंसालाई आलोचनात्मक रूपमा हेर्नु भएन, हिंसाको राजनीतिलाई तपाईँले वैधानिकता दिनुहुन्छ संविधान परिवर्तनमा। अब अहिले के हुन्छ भने, अहिले विप्लव एकजना भयो, एकजना व्यक्तिले अपराध गर्दाखेरि राज्यले त्यसलाई त्यसमाथि कारबाही गर्छ, तर सङ्गठित रूपमा एकजनाले हिंसा गर्यो भनेदेखि त्योसँग राज्यले वार्ता गर्छ। दिलभूषणजी, माओवादीको यही भयो। तब त्यसैले तपाईँले राजेन्द्र श्रेष्ठ, शिक्षक राजेन्द्रको श्रेष्ठको अनुहारमा मुक्तिनाथ अधिकारीले देख्नु भएको छ।
मुक्तिनाथ अधिकारीका हत्या गर्नेहरू चाहे प्रचण्ड हुन् चाहे बाबुराम भट्टराई हुन्, हिजो प्रधानमन्त्री त भए, आज बाबुराम भट्टराईले पनि त्यसको आलोचना गर्नुपर्ने एउटा सुखद परिवर्तन होला, मानसिक परिवर्तन होला उहाँको, म त्यसमा खुसी छु। तर हिंसा कायरता हो, हिंसाले ल्याएको परिवर्तन। त्योभन्दा बाहेक जसरी हामीले माओवादी द्वन्द्व कालका घटनाहरूका विषयमा जुन सत्य निरूपण र मेलमिलाप सम्बन्धी अवधारणा हो त्यसमा हामी प्रवेशै गर्न सकेनौँ अथवा काम गर्न सकेनौँ, र द्वन्द्वहीनताको जुन त्यो नमुना हामीले राख्यौँ, यो निधारमा त्यो कालो टीका, यी कारणले र सरकारको निकम्मापनले पनि यस किसिमको हिंसात्मक गतिविधिलाई बल पुगिरहेछ भन्दै हुनुहुन्छ तपाईँ? एकदम। मैले खालि के भने यो सत्य निरूपण र मेलमिलाप आयोगले उपयुक्त कानुन किन पाएन र काम किन गर्न पाएन, त्यहाँ पनि दलीय भागवण्डाबाट व्यक्तिहरू, त्यो केमा भर पर्छ भने काङ्ग्रेसको र माओवादीको एमालेको बीचको स्वार्थ अलग हुँदाखेरिको एउटा अवस्था आउँछ, मिल्दाखेरिको एउटा अवस्था आउँछ। र अघि त्यसैले मैले भनेको यो आन्दोलनका नेतृत्व गर्ने व्यक्तिहरू सत्तामा, अनि त्यो आन्दोलनका लागि उनीहरूलाई सत्ता उपरमा लडेर मरेका व्यक्ति र परिवारको बिचले न्याय नपाउने अवस्था, यो शान्ति प्रक्रिया हुन सक्दैन। किनभने शान्ति प्रक्रियामा तपाईँले द्वन्द्वको एउटा पक्षलाई ठाउँै दिनु भएन। अहिले पो त पूर्व राजा भन्नुहुन्छ, त राज संस्था त थियो, माओवादी भनेको पुरानो सत्ता त राज संस्था नै थियो नि त। त्यो राज संस्था र त्यो अन्तर्गत काम गरेका दलहरू र सुरक्षा निकायहरूलाई त तपाईँले यो द्वन्द्व व्यवस्थापनमा स्थान दिनु भएन नि त। त्यसैले त्यहाँ नियत खोटो थियो। इयान मार्टिनले एकातिर माओवादीहरूको लडाकुहरूको संख्या बढाएर प्रस्तुत गर्न तयार भए, अर्कोतिर राजालाई बाहिर राख्नुपर्छ भने इयान मार्टिन र श्याम शरणहरू सफल भए, नेपालीहरू त्यही दिन असफल भएका हुन्। त्यसैले आज हाम्रो सङ्क्रमणकाल लम्बिनुको कारण पनि, हिजो यो गणतन्त्रको विरोधमा नारा लाग्नुको कारण पनि, र त्यसमा घुमाएर वैदेशिक हस्तक्षेप विरुद्ध र राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा पनि नारा छ कि त्यो छटपटी छ। त्यसो पनि हो नि, अनफर्चुनेटली यो चाहिँ जनताको नाममा जनताको अधिकार भन्ने लेपमा भित्र गरिने व्यापार पनि हो। अगाडि जो वार्डबाट आए न तिनले यो विधि स्थापना गरिदिएको भए त सजिलो हुन्थ्यो, तर तिनले जसरी लाभ लिए, तपाईँको हिंसाले त बिजनेसमा जसरी फाइदा भएको छ नि नेपालमा। एकदम हिंसा भनेको तपाईँको शक्ति भएको छ। जब हिंसा गर्नेलाई कारवाही हुँदैन, हिंसाले वैधानिकता पाउँछ। जब फेरि पनि मैले भने त्यो जब हिंसाबाट भएका परिवर्तनले स्याबासी र प्रशंसा पाउँछन् संविधानमा, त्यसले वैधानिकता पाउँछ। दुर्भाग्य हामी त्यो चरणमा छौँ। ओके, अब लास्ट एउटा सेगमेन्ट, तपाईँ विशेष गरी नेपाल भारत चीनसँग समेतको यो भू राजनीति बडो मिठोसँगले विश्लेषण गर्नुहुन्छ। इनफ्याक्ट तपाईँ लामो समय भारतमा एउटा वरिष्ठ पत्रकार भएर काम गरेका हिसाबले पनि तपाईँको धेरै सम्पर्क सूत्रहरू होलान्। अब मलाई भनिदिनुपर्छ तपाईँले कि पछिल्ला दिनमा जुन भारतीय पक्षको भ्रमणहरू जुन रूपमा बढेको छ, जस्तो कि रका प्रमुख सामन्त गोयल नेपाल आए, भाजपाका विदेश विभाग प्रमुख विजय सेना अध्यक्ष आए, स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणे, बरोबर चिनिया पक्षबाट पनि त्यस किसिमको भ्रमण भइरहेको छ। कसरी विश्लेषण गर्नुहुन्छ पछिल्ला भ्रमणहरूलाई? अब मैले भने नि, जब परिवर्तनमा बाह्य तत्त्व डोमिनेन्ट हुन्छ, बाह्य शक्तिको अनुमोदन, नैतिक समर्थन एउटा पक्ष हो। जब निर्णायक हुन्छ, जब एजेन्डा दिन्छ, 12 बुँदे म पटक भन्छु, 12 बुँदे त एजेन्डै हो। जब एजेन्डा बाहिरको दुनियाँले दिन्छ, उसको चासो बढ्छ। तर त्यो बास स्टेटमेन्ट हुन सक्दैन। बाह्य शक्ति जब नेपालको एजेन्डा, राजनीतिक एजेन्डा तय गर्छ, त्यहाँबाट उनीहरूको चासो बढ्छ। मैले त्यति भनेको। र 12 बुँदे त्यसरी आएको भएर फेरि यहाँ राजतन्त्र जोडिन्छ। 12 बुँदेले जब भारतले निर्णायक अधिकार लियो, त्यो बेला उसले के बुझेन भने नेपालको राज संस्था हटेपछि त्यो रिक्त स्थान हामीले मात्रै लिन्छौँ भने भारतको त्यो सोच थियो। तर चाइनालाई त्यो परिस्थिति स्वीकार्य थिएन। अहिले चाइना जसरी बढेर आइरहेको छ, चाइनाको उपस्थिति बढ्यो, चाइनाको लगानी बढ्यो। जब लगानी 4 वर्षमा, लगातार 4 वर्षमा उसको एफडिआई 1 नम्बरमा छ, जब लगानी बढ्यो, त्यो लगानीको र लाभको संरक्षणको लागि उसलाई अनुकूल सरकार चाहिन्छ। हेर्नुहोस्, यसरी जोडिएको छ। त्यसरी हिजो भारतले जुन भूमिका खेल्थ्यो, आज चीन त्यो भूमिका खेल्न लागिरहेको छ। तर दुईटै नेपालको स्वतन्त्रता र सार्वभौमसत्ताको हितमा हुने कुरा होइनन्। हाम्रो हैसियत चाहिँ के हुनुपर्छ भने कमसेकम यहाँका आन्तरिक विषयहरूमा हामीले
निर्णय लिन सक्नुपर्छ र विदेशी शक्तिहरूसँग गर्दाखेरि यो हाम्रो हितमा छ, हामी यो गर्छौँ गर्दैनौँ भन्ने, अथवा हाम्रो विदेशीहरूसँगको सम्बन्ध त्यो अन्तर सम्बन्ध चाहिँ सम्मानित हुनुपर्छ। दुर्भाग्य हामीले के गर्यो भनेदेखि आन्तरिक मामलामा सम्मानित बनाउन चाहेनौँ हामीले। कहिले हाम्रो पक्षको लागि एक्लै बोलाएर गोयलसँग कुरा गर्नुभएको छ उसले, हाम्रो प्रधानमन्त्रीले, र हाम्रो विदेश मन्त्री के भन्नुहुन्छ भनेदेखि होइन रहेको भूमिकामा थिए। प्रधानमन्त्री मोदीका विशेष दूत प्रदीप गेवालीले भन्नु पर्यो नि त, कहाँनिर रहेको भूमिका समाप्त भयो, कहाँबाट विशेष दूतको भूमिका सुरु भयो। उनीहरूले त कहिल्यै चिठी पठाएनन् परराष्ट्र उहाँको मन्त्रालयलाई विशेष दूतको बनाउनु। यस्ता किसिमका डिफेन्सिभ स्टेटमेन्ट दिनु आत्मघाती हो एउटा। र त्यो भइसकेपछि विदेशीहरू एउटा पोइन्टसम्म आएपछि उनीहरू पछाडि हट्दैनन्। भारतको तर्फबाट त्यसमा इलिमेन्ट अफ रुटिननेस छ। नरवानेको भिजिटमा, विदेश सचिव श्रृङ्खलाको भिजिटमा, किनभने इलिमेन्ट अफ रुटिननेस छ। तर गोयलको भिजिट पक्कै पनि एउटा, र मलाई के लाग्छ भनेदेखि आजसम्म जे भइरहेको छ र त्यसलाई एउटा कम्प्लिट स्वरूप दिनलाई राजनीतिक एउटा अनुहार पठाइयो विजय चौथाइवालालाई हालै। तर मलाई के लाग्छ भनेदेखि भारत अहिले चीनको बढ्दो भूमिका र चीनका राजदूतको भिजिबिलिटीबाट उनले एक दुईपल्ट नेकपाका मिटिङहरूमा जुन ओली विरुद्ध निर्णयहरू हुन सक्थे त्यसलाई रोक्न सकेकोमा अति चिन्तित छ जस्तो लाग्छ मलाई। त्यसमा हामी एउटा प्ले ग्राउन्ड भएको छौँ, मैदान भएको छौँ, त्यो मैदानमा आएको छन् विदेशी खेलाडीहरू। मलाई के लाग्छ भने इन्डियाले पक्कै पनि अब ओलीसँगको सम्बन्धमा आफ्ना स्वार्थहरूमा ओली उभिन्छन् भनेदेखि सपोर्ट गर्ने कुरा हो। तर म के कुरामा स्पष्ट छु भने इन्डियाले चाहेर मात्रै ओली रहने र नरहने हुँदैनन्। इन्डियाले नचाहेका पनि धेरै अवस्था थियो नि त, होइन? आज इन्डियाले चाहेर पनि ओली नरहन सक्छ नि त। त्यसरी मैले के भनेको भने बाह्र गुदेव यताका र भारतको व्यवहारबाट, उसको नीतिभन्दा पनि एटिच्युडका कारण भारतको उपस्थिति नेपालमा प्रत्युत्पादक भइसकेको छ एउटा। र चीन त्यही स्टाइलमा गइरहेको छ। मलाई लाग्छ चीनले धेरै कुरा भारतसँग सिकेको छ यता आएर। राजदूतको त्यो भिजुअल भूमिका, अनि यहाँको आन्तरिक राजनीतिमा यो हुनुपर्छ हुनु पर्दैन भन्ने। त्यसो भएर मलाई के लाग्छ भने अब यिनीहरू चाहिँ एकअर्कालाई काउन्टर गर्नमा लागेका छन्। तर च्यालेन्ज नेपालको हो कि कसरी हामी आफूलाई एसर्ट गरेर। होइन, त्यो त देयर इज नो डाउट। यो तपाईँ र मैले यो डिबेट गर्दै गर्दा पनि एउटा चाहना के हो भने हाम्रा शासकहरू, हाम्रा नेताहरू आफै आफ्नो विवेकले निर्णय गरून्, यहाँको माटो सुहाउँदो जनताको भावना बुझुन् भन्ने मात्रै चाहना। कोहीबाट इन्फ्लुएन्स हुन् भन्ने पक्कै पनि होइन। तर फेरि हामी कहाँ त कन्स्पिरेसी थ्योरी पनि छ, अनेक आङ्कलन शङ्काहरू पनि गर्छौँ कि यो ओली सरकारलाई भारतले चाहेकै छैन। होइन, ठिक छ, अब यो ओली सरकार भारतले चाहिरहेछ अरे फेरि अर्को पक्ष कोही चाहिरहेछ, खोजिरहेछ पनि भन्छ। भारतका अनेक रूप छन्, अनेक व्यक्ति छन्, र हाम्रा शासकहरूमा एउटा प्रवृत्ति के छ भने भारतबाट कोही सामान्य व्यक्ति पनि आयो यहाँ जो भारतमा कोही पनि होइन, त्यो व्यक्ति पनि भारत हुन्छ कि। उसले यसो भन्यो, होइन, नाम नलिउँ, मैले थुप्रै त्यस्ता व्यक्तिहरूलाई चिन्छु जुन आउँछन्, प्रधानमन्त्रीका पुग्छन्, राष्ट्रपतिका पुग्छन्, प्रतिपक्षी लिडरका पुग्छन्, र उनीहरू चाहिँ दङ्ग पर्छन् भारतले चाहे भएर। म त्यसमा त जाँदिनँ। तर म के मात्रै भन्छु भनेदेखि आएको छ भारतले हिजो ओलीसँग सम्मान नै नगर्ने भन्ने खालको एउटा निर्णय पुगेको थियो म्याप जारी भएपछिको अवस्थामा। तर आज त सम्वाद गर्यो त्यो। तर उनीहरूले अर्को केही पनि कुरा भने ओलीसँग न्यु खोज्दाखेरि हाम्रो हैसियत बिग्रिरहेको छ। ओलीसँग मिलेरै बरु ओलीलाई एउटा ओली भारतसँग मिल्यो भने त ओली त अघि युज गरेको जस्तो प्रतिगामी भयो नि त फेरि, होइन? त्यो त्यसो भएर फेरि भारतमा एउटा ठुलो पक्ष छ जुन भारतको त्यो 12 मुदेसँग टाइममा सक्रिय भएको एउटा ठुलो पक्ष छ नागरिक समाजदेखि लिएर राजनीति, काङ्ग्रेस, कम्युनिस्ट, माओवादीमा, जो भारतको पुरानो सत्ताप्रति असाध्यै नजिक छ। त्यो पनि र ओलीको विरोधी छ। यो एकदम कम्प्लिकेटेड छ दिलभूषणजी। यति भन्छु, भारतको हैसियत चाहिँ नेपालमा निर्णायक छैन अहिले, त्यति। ओके, द्याट्स अ गुड पोइन्ट। ओके, म तपाईँलाई अब बिट मार्न लाउँछु केही क्विक क्वेसन्सहरू, तर त्यसलाई अलिकति कङ्क्रिट फर्ममा। नेक्स्ट फ्यु इयर्स, अब नेक्स्ट विक, नेक्स्ट मन्थ पनि हुनसक्छ, तर नेक्स्ट फ्यु इयर्स अथवा आगामी भविष्य भनौँ कि नेकपाको भविष्य कस्तो देख्नुहुन्छ? फुट्छ, फुट्दैन, कसरी झुन्डिन्छ? यो कुरा तपाईँसँग सर्टमा यो कुरा गरिराख्दाखेरि प्रचण्ड र ओलीको बिचमा फेरि एउटा डिल भएको जस्तो देखिन्छ, होइन? हस्ताक्षरवाला विशेष अधिवेशनको भाग फिर्ता लिने, अनि यो चार्जहरू फिर्ता लिने भदौ 26को अवस्थामा जाने, त्यो चाहिँ एउटा कृत्रिम एकताको लागि हो। तर कृत्रिम एकताको पार्टीले डेलिभर गर्न सक्दैन।
ओके, नेपाली कङ्ग्रेसलाई के देख्नुहुन्छ नेक्स्ट? नेपाली कङ्ग्रेसको पनि अब के भनेदेखि नेपाली कङ्ग्रेसले आफूलाई स्पष्ट गर्नु जरुरी छ, उसले नीतिगत कुराहरू। बीपीको कङ्ग्रेस हो कि गिरिजा प्रसाद कोइराला कङ्ग्रेस, दुईटा फरक हुन्। केपीको कङ्ग्रेस हो हजुर, बीपीको जीपीको कि केपीको? केपीको दिन। अब अर्को सबभन्दा ठुलो कुरा के भने जीपीले बीपी कोइरालाको जीपीको नीतिले बीपीको राजनीतिक सिद्धान्त आस्थालाई हत्या गरेको छ है। त्यसबाट नेपाली कङ्ग्रेससँग जीपीको हुने कि बीपीको हुने कि शेरबहादुर देउवाको आफ्नै भएर अब यो अलिकति सत्तासँग जोडिने अथवा रणनीतिक विरोध गर्ने अथवा अघि मैले भने जुन मान्यता हो अपोज एक्सपोज र डिपोजको सक्रिय भूमिकामा जाने, त्यो उनीहरूले तय गर्दाखेरि त्यसले निर्णय गर्छ उसको भविष्य। तर अहिले चाहिँ त्यति आश लाग्दो भविष्य नेपाली कङ्ग्रेसको देखिँदैन। ओके, अब नेपाली कङ्ग्रेस र नेकपाको सोधिसकेपछि तपाईँलाई फेरि राजावादीहरूको भविष्य नसोध्नु त भएन, तिनको भविष्य के देख्नुहुन्छ? तिनको मैले के भने सडकमा जुन अहिले आन्दोलनहरू भइरहेको छ, मैले यहाँबाट हेर्दाखेरि विभिन्न क्षेत्रहरूमा तिनीहरूको बिचमा समन्वय छैन, त्यसले तर एउटा मोमेन्टम क्रिएट गरिराखेको छ। त्यो मोमेन्टम अरू कुराहरूसँग पनि जोडिएला। भोलि यो राजाको पुनर्स्थापना मात्रै विषय होइन, राजाको पुनर्स्थापनाको विषय भनेको यो संविधानलाई च्यालेन्ज गर्ने विषय हो र एउटा भनौँ न नेसनल एसोसिएसन, यो मुलुकका जनताले निर्णय गर्नुपर्छ, यो महत्त्वपूर्ण कुरा भन्ने सन्देश हो। त्यसलाई उनीहरू कतिसँग अब 20वटा 25वटा फेरि समूह छन् त्यहाँ पनि होइन, तिनीहरू आपसमा कसरी मिल्छन्, कसरी यसलाई एउटा प्लेटफर्मबाट उठाउन सक्छन्, कसरी अहिलेको सत्ता र यो संविधान पक्षलाई उनीहरूले प्रभावित गर्न सक्छन्, त्यसले डिसाइड गर्ने कुरा हो। राजनीति बिग्रियो, शासकहरू बिग्रिए, जनतालाई सुख भएन, भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो, बिचौलियाहरू हावी भए भनेर निराशाका कुरा गर्ने आम नागरिक समाजलाई तपाईँ केही सन्देश छ? नागरिक समाज भने अब अनेक अनुहारहरू छन्, तर नागरिक समाजको पनि द्वैत मान्यता देखियो हाम्रो सञ्चारको। जस्तै मैले भने नि 63 को परिवर्तनमा उहाँहरूले भूमिका खेल्नुभयो, त्यसपछि उहाँका मानवाधिकार उल्लङ्घन, भ्रष्टाचारका, व्यथितिका आज अर्डिनेन्सको कुरा गर्नुपर्ने अवस्था थिएन। त्यो विकृति त पहिलेदेखि नै भएको थियो नि त। मलाई त्यो अनुहार याद आउँछ कृष्ण पहाडीजीको, 4 वर्षपछि बोल्नुभयो, 4 वर्ष मौन धारण गर्नुभयो। देवेन्द्रराज पाण्डेजी थाहा छैन उहाँ कहाँ हुनुहुन्छ, कहिले कहिले ट्विट गर्नुहुन्छ। दमना ढुङ्गानाहरू कहिले कहिले ट्विटमै सीमित हुनुहुन्छ उहाँ। कनक दीक्षितहरू प्रधानमन्त्रीसँग हुनुहुन्छ। त्यसबाट फ्रेगमेन्टेड छ, अप्रोच फ्रेगमेन्टेड छ, अफिलिएसन फ्रेगमेन्टेड छ। तर ब्रोडर रूपमा त नागरिक समाजको सदस्य म पनि हुँ, म मेरो धर्म पुरा गरिरहेको छु, नागरिकलाई चेतना बनाउन। त्यसैले आफ्नो ठाउँबाट हामी आफ्नो विवेकले देखेको कुरा, तर द्वैत मान्यता नराखिकन यदि हामीले बोल्यौँ भने त्यसले फरक पार्छ। हुन्छ युवराज घिमिरेजी, तपाईँ व्यस्तताका बीच, यो राजनीतिक घटनाक्रमका बीच व्यस्त हुँदाहुँदै मलाई समय दिनुभयो। तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद धेरै मलाई। थ्याङ्क यू। हस् दर्शकवृन्द, कार्यक्रमको अन्त्यमा तपाईँको प्रश्न। नमस्कार, म महिमा देवकोटा, बागमती प्रदेश भक्तपुरबाट। मेरो प्रश्न मुख्यमन्त्रीज्यूलाई के छ भन्दा कोरोना महामारीको कारणले शिक्षा क्षेत्रमा परेको असरहरू हामी सबैमाझ अवगतै छ। हाम्रा देशका 2/3 विद्यार्थीहरू अझै पनि भर्चुअल लर्निङ शिक्षा प्रणालीको पहुँचबाट वञ्चित हुनुहुन्छ। यी सबै विद्यार्थीहरूलाई आफ्नो शिक्षाको अधिकार सुनियोजित गर्नको लागि हाम्रो सरकारले तत्कालीन कार्यविधि र कार्यक्रम भर्चुअल लर्निङ सम्बन्धी के अगाडि ल्याउँदैछ? नमस्कार, मेरो नाम विशेष ढकाल, म चाहिँ ललितपुर जिल्ला प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशबाट। र मेरो प्रश्न हाम्रो मुख्यमन्त्रीजीलाई रहेको छ। हालै अब ललितपुर महानगरपालिकाले सडकमा साइकल लेन पनि छुट्याएको छ, तर त्यो साइकल लेनमा चाहिँ साइकलभन्दा अरू गाडीहरू चलेको धेरै देखिन्छ। सो यो साइकल लेनलाई प्रमोट गर्न र अब साइकल चालकहरूको संख्या बढाउन एउटा मोटिभेसन दिनको लागि हाम्रो महानगरपालिकाहरूले चाहिँ के कस्तो योजनाहरू बनाएको होला भन्ने मेरो जिज्ञासा रहेको छ। धन्यवाद। अबदेखि टफ टकमा तपाईँ आफै पनि प्रश्न राख्न सक्नुहुनेछ। सरकारमा बस्ने हुन् वा प्रशासन चलाउने, सार्वजनिक ओदामा बस्ने हुन् वा समाजका जिम्मेवार व्यक्ति, तपाईँ जसलाई पनि प्रश्न गर्न सक्नुहुन्छ। उत्तर नआउन पनि सक्छ, तर प्रश्नको प्रभाव अनेक किसिमले परिरहेकै हुन्छ। त्यसैले आजै आफ्नो मोबाइल फोन उठाउनुहोस्, क्यामेरा अन गर्नुहोस्, नाम र ठेगाना भन्नुहोस् र कसलाई के प्रश्न हो आधा मिनट भित्रमा सोध्नुहोस् र हामीलाई पठाउनुहोस्। हामी सबैभन्दा राम्रा प्रश्नहरूलाई
कार्यक्रममा समावेश गर्नेछौँ। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। कार्यक्रमका बारेमा टफ टकको युट्युब पेजमा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।